गणेश ढकालजी सोध्नुहुन्छ, हरि गुरुदेव, मलाई ध्यानमा बस्दा सानो उमेरमा हुर्के खेलेको ठाउँतिर मात्र मन जान्छ, किन यस्तो भएको होला? अवचेतन मनको कारणले। जब हाम्रो चेतन मन अलि निष्क्रिय हुन सुरु गर्छ, अवचेतन मन अगाडि आइदिन्छ, हावी हुन्छ। हामीलाई अवचेतन मनलाई पनि पार गर्नु छ। मन त मनै हो नि, मनको पारी जानु छ। त्यसकारण बाटो त्यही हो। एकै पटक ध्यानमा जान सकिँदैन, मनको बाटो भरै ध्यानसम्म पुग्नुपर्छ। जब तपाईँ चेतन मन अहिले सक्रिय छ, म ध्यान बस्छु भनेर चट्ट आँखा बन्द गरेर बस्नुभयो, बस्दा बस्दै एक प्रकारको तन्द्रा जस्तो, निन्द्रा लागेको जस्तो, म होसमा छु कि बेहोसमा छु, बिचमा जागरण र निन्द्राको बिच, यसलाई सन्ध्या भन्छ, साँझ। त्यही भएर हाम्रा पूर्वजहरूले भने साँझको बेलामा नसुत है भने, यहाँ पनि सुत्नुहुन्न, पारिपट्टि गएर निदायो भने निदा निदाय भयो, त्यो काम लागेन। ध्यान ध्यान चाहिँ यस्तो हो, यताको पनि थाहा होस् उताको पनि थाहा होस् दुवैतिरको, त्यो साँझमा स्थिर रहनुपर्छ। यता पुरा चेतनामा आउनुभयो भने पनि ध्यान प्रगाढ हुँदैन, त्यो बिचमा बस्नुपर्छ। त्यो बिचमा बस्दाखेरि के हुन्छ भने, तपाईँको अवचेतन मनमा पहिल्यै भित्र छिर्या छ नि त, केटाकेटीमा खेलेको ठाउँ, घुमेको ठाउँ, तपाईँलाई रमाइलो लागेको मानसपटलमा त्यो चित्र बस्या छ भित्र, जे मेरो मनमा छ देखिँदैन हो, मनको स्टोर, मनमा भएको, मनमा जम्मा गरेर राखेको, मनको भण्डारमा पुग्नुहुन्छ, जसलाई अवचेतन मन भनिन्छ। त्यहाँ स्मृतिहरू जम्मा भएर राखेका छन्, त्यसलाई देख्नुहुन्छ। त्यो चाहिँ विशेष गरेर यसरी बुझ्नुहोस्, हामी बेलुका सुत्छौँ, सुत्ने बेलामा सुरुमा सुत्दाखेरि हाम्रो चेतन मन हुन्छ, थाहा पाइ पाइकन सुत्छौँ। एकछिनपछि चेतन मन हराउँछ, अवचेतन मन सुरु हुन्छ, जसलाई हामी सपना भन्छौँ, सपना। र केही समयपछि सपना पनि हराउँछ, सुसुप्ति भनिन्छ योगले त्यसलाई, डिप स्लिप, गहिरो निन्द्रा। त्यो सुसुप्तिमा हामी होसमै जान चाहन्छौँ, त्यसैलाई ध्यान भनिन्छ। सुसुप्तिसम्म पुग्ने जसलाई अचेतन मन पनि भनिन्छ, त्यहाँसम्म होसमा जाने, सपनालाई पार गरेर जानुपर्छ। अनि त्यो सपनामा चाहिँ के हुन्छ, जे तपाईँले जीवनमा भोगेका छ, देखेका छ, त्यस्तै त्यस्तै कुराहरू सपनामा आइरहन्छन्। तपाईँले बच्चामा खेलेका घुमेका ठाउँहरू सतहमा हुन्छ, स्मृतिमा, त्यही आएको हो। यसको अर्थ के भने, तपाईँ हिँडेको बाटो गलत छैन, सही बाटो हिँड्नु भएको छ, यहाँनेरि सजगता नगुमाउनु होला। हल्का हल्का भए पनि, अलिअलि भए पनि चेतनाको दियो बढिरहनुपर्छ, चेतनाको दियो निम्नु चाहिँ हुँदैन। अलिअलि मात्रै चेतनाको दियो बलिरह्यो भने तपाईँलाई सबै कुरा थाहा हुँदै जान्छ, र त्यहाँबाट सपना पनि सकिन्छ, अवचेतन मनभन्दा पनि पारि जानुहुन्छ, जहाँ चाहिँ केही पनि हुँदैन, शून्यता, खाली, केही पनि छैन, तपाईँ हुनुहुन्छ बस, अरू केही पनि छैन, म छु, बाँकी केही पनि छैन, म छु, मेराहरू सकिए, मेरा छैनन्, सारा झन्झट झमेला मेराको कारणले हो, जीवनभरि म मेरो बनाएर बसेका छु, यो मेरो, यो मेरो, यो मेरो, यो मेरो। हाम्रो दुःखको एउटै मात्रै स्रोत हो मेरा, त्यो ठाउँमा मेरा हुँदैनन्, दुःख मुक्त भयो व्यक्ति, मोक्ष भयो, जहाँ मेरा छैनन्, म छु बस, मात्रै म छु, मेरा सकिए। सुख दुःख, पाप धर्म, राम्रो नराम्रो, सबै मेराबाट सुरु हुन्छ।
तपाईँ अहिले जुन बाटोमा हुनुहुन्छ ठिक बाटोमा हुनुहुन्छ, निरन्तर अगाडि बढ्दै जानुहोला। धेरै बेर रहँदैन यो स्वप्न अवस्था, केही समयपछि सुसुप्तिमा प्रवेश हुन सक्छ।